भाइले लिएर गयो आज Hello and namaste my YouTube fam, what is up? Welcome back to another vlog. So guys, main कुरा चाहिँ होला थाहा नै होला हैन. What is today? के हो भन्दा आज Happy New Year guys to all my YouTube family watching out there, all my supporters. Happy New Year to you and your families है. मजाले इन्जोय गर्नु होला. अनि आज चाहिँ हाम्रो के छ भन्दाखेरि Yes man, today's the day man. Today's the day. So look at this. यो चाहिँ मेरो पछाडीको माङ्गा वालहरु बनाउन खोजेको मैले हैन. खोजेको. आज चाहिँ हाम्रो January 1st, so January 1st मा चाहिँ ओटाको जात्रा 2022 guys. Let's go guys, let's go. एकदम रमाइलो हान्नुपर्छ त्यहाँ गएर हैन. एकदम रमाइलो हुन्छ. So meet you there guys. अनि केटाहरु चाहिँ त्यो लन्चमा भेटौँ भनेर हैन. म चाहिँ भर्खर उठेर इन्ट्रो बनाएको मुस्कुने त हैन So guys, meet you there है त. Bye. So what is up guys? केटाहरु भेटिसक्यो हैन यहाँ. आयो भन्नु नि त ब्रो. कुमार. यसले सुनेकै छैन. हस्पिटल बनाउनु लाग्यो हाम्रो कलेजमा यहाँ पुरानो. सो गाइज यो चाहिँ हाम्रो पुरानो कलेज हैन. हाम्रो टोयलेट थियो यो. हाम्रो टोयलेट थियो यताबाट छेउमा. त्यो पिलर भत्काइदियो हैन. सो गाइज यहाँ गर्ल्स हस्टेल पनि छ है. कन्ट्रोल हामी किन देखाएको मैले. सो गाइज हामीले यहाँ केटाहरू भेटिसक्यो. अब गर्ल्सहरू लिन चाहिँ अब पुलचोक जानुपर्छ हैन. औरत का चक्कर बाबू भैया, औरत का चक्कर बहुत बेकार होता है. अनि गर्ल्सहरूलाई टक्क लिएर हैन. अनि हामी इभेन्टमा जान्छौँ है त गाइज. हम मालूम है तेरे बाप को मत सिखा चल. दोस्त केही भन्दिनौ न भ्लगमा तिमी आउँछ यार. हैन यार. ल गाइज हामी चाहिँ गएकै अब. दोस्त तिमी निश्चल दोस्त. अलि राम्रो बोल ल. अलि राम्रो बोल ल साथी. अलि राम्रो ल. अनि कुमार केही भन्न त. के भन्नु. पुरा सब यस्तो यार. सब लजाउँछ यार. त्यो गाइज हल्का यहाँ घामले टल्किरहेको छ हैन. यस्तो गोरो देखेको क्या म. अबे साले. र गाइज त्यहाँ पुलचोकमा गएर फेरि पुलचोकमा आइसक्यो. केटीहरूलाई कुरेको केटीहरू नै आएन यार. तिनीहरू पुलचोकको कुन ठाउँ हो यार. नट नोवेयर टु बी सिन. के छ अरे गाइज हामी लबी मल अगाडि छौँ है. अस्ति घामले केही देखाएन यार. होइन यहाँ नि बनाउनु पर्छ हल्का होइन. गाइजहरू केटीहरू नै आएन यहाँ होइन. ए बसौँ न. उ त्यो पार्कमा जाने हो. उ त्यो जेब्रा क्रसिङबाट दोस्त. जेब्रा क्रसिङबाट हिँड्नुपर्छ दोस्त. तिमी अगाडि हिँड होइन. सभ्य नागरिक बन्नुपर्छ हामी. एकैछिन है. मेरो जुत्तामा के तात्छु कट्याक कट्याक गरेर. एकचोटि जुत्तामा के लाग्यो. के लागेको छ गाइज. हामी यहाँ पार्कमा आइसकेका छौँ होइन. तिनीहरू त आउँदैन त. अनि हाम्रो चाहिँ यहाँ चलिरहेछ के भन्दाखेरि जेसीबी हेर्ने कार्य. चान्स पायो कि नेपालीले गर्छ. नेपाली हो नि. कस्तो लागिरहेछ जेसीबी हेरेर. गाइज हामी जेसीबी हेरेर छौँ. हामी नेपाली हो होइन. जेसीबी हेर्नै पर्ने हुन्छ हामीले जसरी नि होइन. उसमा नि गफमा इन्क्लुड हान न.
केटाहरूले गफ हान्दा छ मनिष सुनाउँ न यसो भन न हजुर खोइ गफै आएर गफै हान्न आउँदैन गफै हान्न आउँदैन गौर से देखे इस इंसान को यही मान्छे हो लास्ट ढिलो हुने यता हेरेको एकचोटि अब एकदम ढिलो हुने है म तिमीभन्दा त चाँडो आएको थिएँ सरी ल हेर न अगाडि अब यति हो अब गाइस हामी अर्को स्टपमा गएर बस्ने फेरि आकाशे पुल चढेर आकाशले पुल चढेर माथि पुगेर होइन कहाँ माथि पुगेर सुरुमा त ब्याङ्क जानु पऱ्यो गाइस हामी अब यति हो जाने होइन यहाँ पुलचोकमा अब सब भेट्यो लास्ट ढिलाउने मान्छे उठ्यो अगाडिको होइन एकदम रिस उठ्यो मलाई है आई वाज सो एक्साइटेड टु गो स्टिल एक्साइटेड ब्रो ओ खाना जे होला स्वाद बनाउला कोकोकोला फ्रीमा प्रमोसन गरिदिरहेको छु आई निड मनी सम मनी 150 रुपया देगा अलि यता बस् त म त अगाडि पुग्छु यता रोक ल गाइस हामी जेब्रा क्रसिङमा फेरि आइपुगिसक्यौँ एकदम नजिक छ योपालि बाइकको भिड हेर्न यहीँको लागि त कताबाट हो दोष नजाने हो क्या माथि त्यो पोस्टर देखेको मासतिर जानु लाग्छ यही हो के कस्तो कस्तो You're always के अरे एकचोटि फेरि इङ्ग्लिस भनिदेऊ न Guys, the wait is over. We are finally here. Yes, guys. Let's start it. बाइकहरुको गइछ आइजो जात्रामै एउटा बाइक गयो छानी है छानी पर्सेल उति मति गरिदेऊ न मलाई पैसा कुरा गरे हो के हो ल न्यू इयर गिफ्ट हैन हामीलाई न्यू इयर गिफ्ट हैन it's me man it's me के अरे यो मान्छेले कस्तो मेरो बेइज्जत पहिले छ नि हाम्रो पहिले हालेको छैन अब बेइज्जत गर्न मात्रै हाल्छ हैन व्हाट डु यु मिन प्रमोसन गर्दै प्रमोसन तिमीलाई सबले कमेन्ट सेक्सनमा को त्यो राम्री भन्छ कस्तो ओइ टोकन टोकन एउटा देऊ न गाइस ल के गर्ने यसको यो ए हो यहाँबाट जाउँ न त हजुर प्यान्ट लगाएर जाने ए हस् हस्
टिकट च्यात्नु भएको हजुर हजुर च्यातिसक्यो ओके के रेजिस्ट्रेसन है खै के रेजिस्ट्रेसन भन्यो ओए के हो यो खाली छ त अनि दोष यहाँ माथि हो क्या अनि कार्कीहरू खोइ त नि मैले 3-4 भिडियोहरू पठाएँ है ढाडा छिरेको खोइ कार्कीहरू यहीँ बस नि त आइरह अब यही हो हामी यही हो एङ्ग्री बर्ड फोन नम्बर सिकिन्छ फोन नम्बर सिकिन्छ ए तिमीले फोन नम्बर मागेको हो हजुर किन मागेको राति कल गर्ने यस्तो मिस कल दिनलाई रे होइन किन मिस कल दिनु पर्यो सेवाको रेजिस्ट्रेसनको लागि अनि रेजिस्टर गर्यो मेरो सेवा छ रेजिस्टर गर्यो भने के हुन्छ यो डुप्लिकेट यार हेलो ब्रो खतरै रहेछ त मार्क्स त फेरि खै को आउनु बाँकी हो सबजना आउनु भएको छ नि अनि तिनीहरू कस्तो गेटमा कसरी अड्क्यो त अनि आउँछ कसरी अड्क्यो गेटमा ए रेजिस्टर गरेर रहेछ नि त यो गाइस देयर गोइङ ए त्यो घडी हैन कि कस्तो गुच्चाइदियो यार मेरो त यार उठाको जात्रा बाइ द राख तिमी मेरोमा सबैको आउँदै आएन यस गाइज अरू नि हो अरू निकाल्नु सुरोको पाइलट लाग्यो होइन यो चाहिँ साइडमा रह्यो निकाल्नु जोरोकै भएन हुनसक्छ पाइलट छ के थाहा म हेरा खाने सब त अब हुनसक्छ ज्वरोवाला है यो त यस्तो बाँध्छ नि एउटा क्यारेक्टर भएको छैन रिने गर्ने छ त यहाँ ओए सुकियो नि हो क्या आँखा के लग्नु हाँ आँखा सिनियर लेभल सिनियरिटी क्याटेगोरी ए यो के बनाएको हो ह्यान्डमेड हो हो नि ल हो त है आर्ट एक्जिबिसन ए अस्ति आर्ट एक्जिबिसन भनेर यही रहेछ क्या त्यो अस्तिवाला फ्यान आर्ट एक्जिबिसन रहेछ जेनेट्सु यो तान्जिरो केरा किचन चाहिँ होइन यो केरा खाइरहेको छ त यसले त ब्रो what the fuck
so cute. Kawaii. कति क्युट हो यार हाम्रो यहाँ निश्चल चाहिँ फोटो खिच्न गइरहेछ त्यहाँ स्क्याम छ Yes, guys. कति क्युट हो यार लिफको उयो लाएर आएर लभ वाला नदी सिंगल हो लभ वाला गजब बेइज्जती है He's so single. Guys, खेल्नु चाहिँ खेलिदिन्छु बरु एकदम हसाउ भइरहेछ यहाँ कहाँ छ खोइ एकदमै क्राउड एकदमै धेरै भएको छ एउटा ट्राई ल यहाँ भुइँमा हान्न मिल्दैन भुइँमा हान्न गरे नि पायो ल कसरी एकछिन यसरी हान न पल्टिनु पर्ने यसरी के यसरी ल कुमार खेल्ने हो क्या हामी 100 रुपियाँ दिएन स्क्विड गेम What the fuck, bro? Shit! What is this? कुमार स्पोन्सर हामी सब खेल्ने अनि कहाँ हाल्न पैसा सब खेल्ने सब खाना पनि जाने त्यही त त्यही ल होइन केही हुन्न दोष पहिला तिमी दिपेन केही नहालेको अनिल दोष यु क्यान डु इट कार्की ल कार्की त्यो फेरि अर्को री भयो क्या त्यो अझै उता पल्टिरहेको कलर चेन्ज गर्ने त्यो बोल्नु न एकचोटि भएको छ दुईटा पप सकेट ठ्याक्क त्यसमा लाग्ने गरे है तर एकजना लकी को छ यहाँको म हान्छु ल हान दिपेन हान दिपेन ल पल्टी भन्छ त्यो प्रसार सबैले पायो ल छानी हो के छ यहाँ खोइ एउटाकटी छिरायो 2टा 3टा 4वटा छिराउनु भयो 2000 को प्राइस छ भने 5वटा छिराउँदा 4000 को प्राइस यो 5चोटि हान्न पाइन्छ जम्मा 100 रुपैयाँ हो ए भौजर कहाँको खोइ उताको इनसाइड चाहिँ यो के हो यसरी छिराउनेहरू क्या बल त्यो यसरी छिराउनु यहाँ 3टामा जुम्मा छिराइनु हुन्छ ए चिन्तामा हो 3टा मात्र जुम्मा छिराइनु एउटा त यतिकै ट्राई गर्ने नि होला एउटा ट्राई हान्नु कार्की हान्दा ट्राई
कति यसरी बाउन्स गरेर हात छिरा न यसो ट्याक्क हान्छ नि त्यो ट्रिक सर्ट जस्तो क्या फ्री हो म त फ्री डेमा त्यही होला 5 चोटि भन्ने ल ल कार्की ल ए ल दिपेन कहाँ दिपेन एउटा हान त्यहाँ एउटा त्यो 3टा मध्ये एउटामा अलिक टुच्चा हान्न हान एउटा बल लिएर हान न त्यहाँ छिराउ न यहाँबाट टुचुक्का हान क्या म हान्छु ल ल दोष हान ल धेरै भयो क्या दोष त्यो 20 टुच्चा हान त धेरै भयो आम्मा त्यो त यसरी अब दाइ अब सक्यो दाइ अब दाइ ट्र्याप हो दाइ यो ट्र्याप हो अरे यो पर्दैन ट्र्याप हो दाइ ए दाइ बुझिसक्यो मैले दाइ 500 राखेर हाल अरे अरू ट्राई गर्ने हो सब ट्राई गर्ने हो त कहाँ एउटा मात्रै 500 हालेर हुन्छ त अनि तपाईँ हाल्नु त ल तपाईँ हाल्नु ल तपाईँलाई स्वर सुक्यो भने मावै स्वरै सुक्यो मेरो त भने त आवाजै हुन्न नि त पल्टिन्छ तर तिमी हाल नि त एकचोटि अब रिन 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 ऊ त्यहाँ ऊ नलीलाई सनी राखिको सनी राख्यो ए अँ त्यो जाउँ न यो म फालिदिन्छु यत्रो ब्याङ्क हुन्छ 10 खिच्ने हो रिना लभ यु भनेर पर्ने कि ओबी त लभ यु सरी ओबी त बिमारी अति क्युट हो ब्लिचको क्यारेक्टर स्वर सुक्यो नि त दोष के रे दोष यसको नाम इचिको ए अँ ठिक छ होला कसले गर्नु पर्दो रहेछ यस्तो राम्रो राम्रो केटीहरूसँगै आउँदो रहेछ फोटो खिच्नु हो यार कसले गर्नु पर्यो अर्को पालिदेखि राम्रो राम्रो केटी आउँछ छेउमा अर्को पालिदेखि म कस्प्ले गर्छु गाइज साइडमा राम्रो राम्रो केटीहरू आउँछ बड़ा हरामी हो बेटा शाबाश बेटा बहुत बढ़िया मुन्ना एन्ड आई वुड बी सो ह्याप्पी एउटा ठाउँमा के अर्डर यहाँको आयुष जस्तै देखेर आएर कसलाई चाहियो ऋण अनिललाई हो त होइन भने देखाएको क्या उसलाई त्यहाँ त साथ दिँदैन जोरो जोरो ओनिगिरी हो क्या जोरोसँग हान न घुमी गएन जान क्लिक गर्ने भने बनाइरहेको छ गाइज हेयर वी हेभ जोरो ल जोरो भाग्यो इमिलिया रहेछ नि त पछाडि केटी एमिलिया जान त अनि गर ल यो त आर्मामा ढाक युज गरे कर्सिङ यत्तिकै खिच्ने एउटा दिपेन यत्तिकै मात्र खिच न एउटा यही जोरोको मात्रै खिच न यताबाट खिच त मात्र खिच त
Oh shit. Excuse me. उता लाइट आने का हो गया है गाइस वो भी तो देखाउन त्यो होला खोइ तिम्रो अघिको मार्क्सहरु त्यो अर्कै वाला मार्क्स त निरोवाला हैन त्यो निरोवाला कस्तो छ वो भी तो गाइस खोइ तिम्रो रिन नि अघि हिँड्न आज त रिन कोरिन कहिले कहिले आएको तिमी ल ल गाइस ओपी त सँगै थियो निश्चल हर्ने हरा यार निश्चल हर्ने हराएको अवस्था यहाँ कल गर न तिमी एकचोटि निश्चललाई निश्चलहरू नि हराए यहाँ मेरो खत्रै स्वर सुकिरहेछ भ्लग गर्न नि गाह्रो भयो यहाँ होइन कार्की भन्नु गरेर कार्की भन्दा क्या फेरि फेरि ट्राई न दिपेन एउटा एउटा 100 रुपियाँ दिए त फिक्स 3 ता हानिसकेपछि 2000 100 रुपियाँ चिन्छ नि मेरो 1000 मात्र हो 100 रुपियाँ दिए त फिक्स 3 ता हाल्छ 2000 को भाउचर पाए हान्ने होइन खोइ पैसा कसले दिनु लाग्यो यो स्क्याम हो स्क्याम यो हुँदैन होइन स्क्याम हो यो स्क्याम टुइनर हो एउटा भाउचर बाँकी छ है भाउचर बाँकी छ भाउचर भाउचर सरी सरी दुईटा पप सकेट त्यसले हान दिपेन तिमी त्यसले हान त्यही हो गेटवे टु भाउचर हो गेटवे टु भाउचर उसले नि हो उनी हो उसको पालो है सुरुमा उसले पे गरेछ ल दिपेन त्यही हान ल ल ल ल कुन कुन चुज हेर्छ आयो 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 ल ल ल ल रेडी हाने हाने ल भाइले लिएर गयो आज 4000 को 2000 को भाउचर ल कहाँ जाने कोरियन रेस्टुरेन्ट जाने कि गोकर्ण हिल्सा रेस्टुरेन्ट जाने कुन नजिक छ त्यही जाने डलर मार्गमा छ यो सुन्दर जाने बाटोमा गोकर्ण लिँदा हुन्छ र गोकर्णको दिने हो Oh shit! Congratulations!
फेरि अर्को फेरि यो त हान्नै पर्छ यो फेरि म हिँड्छु ल